नेताहरू आफ्नै अडानमा कायम रहँदा समाजवादी पार्टी र राजपा बीचको एकीकरण प्रयास सरकार छान्ने नछान्ने विवादमा रुमलियो। अस्तित्वको लडाईँले पार्टी एकताले निष्कर्ष नपाउने विश्लेषकहरूको दावी। उच्चस्तरीय भेटवार्तामा लाभहानीको हिसाब किताब नहुने प्रधानमन्त्री ओलीको भनाई। चीनका राष्ट्रपति सी नेपाल आएकै समय विराटनगरमा आइसिपी भवन हस्तान्तरण गर्ने भारत सरकारको योजना। दशैंको खर्च जोहो गर्न तनहुँ कारागारका कैदीबन्दीलाई भ्याइ नभ्याइ दिनरात नभनी आन्तरिक काममा व्यस्त। प्रदर्शन नरोकिएपछि प्रहरीलाई थप अधिकार दिने हङकङ सरकारको तयारी। प्रदर्शनकारीलाई मास्क लगाउन पनि नदिने। र 5 राष्ट्र सहभागी क्रिकेट सिरिज खेल्न राष्ट्रिय टोली सिङ्गापुरबाट ओमान पुग्यो। सिङ्गापुरलाई पराजित गर्दै त्रिकोणात्मक 2020 क्रिकेट सिरिजको उपाधि भने जिम्बाब्वेले जित्यो। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको सुरुमा हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मधेसका मुद्दालाई मुख्य एजेन्डा बनाएर राष्ट्रिय राजनीतिमा प्रवेश गरेका दुई दल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरण चर्चा अहिले पनि सेलाएको छैन। एकीकरणका लागि दुवै दल सकारात्मक छन्, तर शर्तसहितको एकीकरणले भने कटुता निम्त्याइरहेछ। एकीकरण वार्ता अघि बढाउन राजपाले अघि सारेको प्रमुख शर्त सरकारबाट बहिर्गमनलाई समाजवादी पार्टीले स्वीकार गरेको अवस्था छैन भने राजपासँगको एकीकरण प्रक्रियामा पूर्णविराम पनि लागेको छैन। राजपाभित्र पनि महाधिवेशन अघि नै समाजवादी पार्टीसँग एकीकरण गर्ने वा पछि गर्ने भन्ने बहस कायमै छ। मधेसका हरेक मुद्दामा सहकार्य गरेका दुई दलबीचको एकता प्रयासमा भने सरकारमा सहभागिता गाँसमा ढुङ्गा बन्दै आएको छ। 2062-63 को जनआन्दोलनले मुलुकलाई नयाँ युगमा प्रवेश मात्र गराएन, बर्गेल्ती राजनीतिक दलहरू पनि उपहार स्वरूप नेपाली जनतालाई दियो। कतै अध्यक्षबीच मनमुटावले नयाँ दल जन्मियो भने कतै भागभण्डा नमिल्दा कार्यकर्ता विभाजित बने। जसरी र जुन कारणबाट जन्मिए पनि पहिलो संविधान सभामा 30 बढी दलले सिंहदरबारको टिकट काटे। नेतृत्वको खिचातानीका कारण फुट्ने र जोडिने क्रम सबैभन्दा बढी ऊ बेलाको सद्भावना पार्टीमा चल्यो। एउटै मुद्दा र क्षेत्र समातेर सुरु भएको फरक नेतृत्वका सद्भावना पार्टी आखिर 2074 वैशाख 7 गते एकीकृत भए र नयाँ दल गठन भयो राष्ट्रिय जनता पार्टी राजपा। पहिलो मधेस आन्दोलनले जन्माएको नेताका रूपमा स्थापित छन् उपेन्द्र यादव र ऊ बेलाको मधेसी जनअधिकार फोरम नेपाल। राजनीतिक कालखण्डमा यादवको दलका अन्य धेरै पार्टीहरू मिसिन आए अनि छुट्टिएर पनि गए, तर लामो समयसम्म उनले फोरम शब्द भने छाडेनन्। अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीसँग एकीकरण भएपछि भने यादवले आफ्नो दलको नाम संघीय समाजवादी फोरम नेपाल राखे। जुन दल 2076 वैशाख 21 गते बाबुराम भट्टराईको नयाँ शक्तिसँग मिलेपछि समाजवादी पार्टीमा परिणत भयो। समाजवादी पार्टी र राजपा दुवैले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। राजपा मधेसका एजेन्डा बोकेर राजनीतिमा सक्रिय छ भने फरक क्षेत्र र समुदाय संघको एकीकरणले समाजवादीको संगठनलाई 77 वटै जिल्लामा पुर्याएको छ। तिनै दुई दल बीचको एकीकरणको चर्चाले पछिल्ला केही महिना राष्ट्रिय राजनीति तताउँदै आएको छ, तर हुन्छ हुन्नमै अड्किएको छ आपसी समझदारी। समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राई। प्रधानमन्त्रीजीले संविधान संशोधन गर्छु भनेर वचनले र लिखतले हामीलाई एउटा प्रतिबद्धता जाहेर गर्नु भएकोले हामी सरकारमा छौँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कुनै अन्तर्विरोधको अवस्था चाहिँ होइन। सरकार छोडिहाल्नु पर्ने पनि छैन। त्यसकारण यस विषयमा हामी बिल्कुल खुलस्त ढङ्गले आधिक्यतापूर्वक छलफल गर्न तयार। सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्ष बनेको राजपा र उपप्रधानमन्त्री सहित सरकारमा राम्रो उपस्थिति जमाएको समाजवादी पार्टी बीचको एकताको प्रमुख खिल भनेकै राजपाले तिर्साएको सरकारबाट समाजवादीको बहिर्गमन नै हो। दुवै दलले संविधान संशोधनको एजेन्डा बोकेका छन्, तर एउटा बाहिरबाट दबाब दिनुपर्ने तर्क गर्छ अनि अर्को सरकारमै बसेर समाधानको बाटो रोज्नुपर्ने अडान लिन्छ। राजपाका नेता लक्ष्मणलाल कर्ण पनि प्रमुख शर्त बिनै एकता प्रक्रियामा जाने सम्भावना नरहेको तर्क गर्छन्। भोलि एउटा पार्टी भयो भने त कहाँ गएर बस्नुपर्छ? हामीले सरकारको पक्षमा गएर बस्नुपर्छ। आजसम्म हामीले विरोधमा बसिराख्या, विपक्षमा बसिराख्या बाबुरामजीले कहाँ बस्नु भएको? हामी पनि सरकार नछोडेको अवस्थामा त त्यहाँ गएर बस्नुपर्छ। त्यस कारणले त्यो सम्भव देखिन्छ। राई र कर्णको भनाइलाई गम्भीर रूपमा लिने हो भने दुई दल बीचको अस्तित्वको लडाई प्रष्ट देखिन्छ। एकीकरण वार्ता जारी रहेका बेला नेताहरूबाट एकले अर्कोलाई उछितो काट्ने गरी आउने अभिव्यक्तिका कारण पनि मनमुटाव बढेको अनुमान सहजै लगाउन सकिन्छ। मधेस राजनीतिका जानकार तुला नारायण
शाह। आन्दोलनबाट आएका दलहरू अहिले पनि एजेन्डा पूरा नभइसकेका र बाध्यात्मक रूपमा निर्वाचनमा सहभागी भएका दलहरू आजको नेपाली राजनीतिमा खास गरी मधेस केन्द्रित दलहरूले सत्तासँग कस्तो सम्बन्ध राख्नुपर्ने हो यो विषयमा गम्भीर बहस हुनुपर्ने हो दुवैतिर, त्यो चाहिँ नै भएको छैन। अर्कालाई कम क्रान्तिकारी र आफू बढी क्रान्तिकारी देखिनको लागि एउटा सत्ताको चाहिँ शर्त तेर्स्याउने गरिएको छ विभिन्न पक्षहरूबाट। त्यो त्यति गम्भीर शर्त हो जस्तो मलाई लाग्दैन अहिलेको सन्दर्भमा। एकीकरण भित्रै पनि दुई दलमा फरक फरक धारहरू भेटिन्छन्। समाजवादी पार्टीले अन्य दलहरूसँगको एकीकरणका लागि ढोका खुला रहेको संकेत दिन पार्टीको झण्डा तय गरेको छैन भने चुनाव चिन्हमा लचिलो हुन सकिने बताउँदै आएको छ। समाजवादी संघको एकीकरणलाई लिएर राजपाको अध्यक्ष मण्डल नै विभाजित छ। कार्तिकमा गर्ने भनेको एकता महाधिवेशन अघि नै समाजवादी संघको एकता टुङ्गो लगाउनु पर्ने केही नेताको भनाइमा अन्य सहमत हुन सकिरहेका छैनन्। तर एकीकरणका लागि दुवै दल वार्ता समितिहरूको निष्कर्षको पर्खाइमा छन्। राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव। दुई हातले ताली बज्ने हो, त्यो आफैमा एकदम कठिन प्रक्रियाबाट पार गरेर जानुपर्ने हुन्छ। त्यसैले त्यो कामको लागि पनि अब जसलाई जिम्मा दिएको छ उहाँहरूले नै यसलाई टुङ्ग्याउने हो र निष्कर्ष निकालेपछि पार्टीमा आउँछ, पार्टीले त्यसलाई उचित छानेर निर्णय गर्छ। अहिलेसम्म त्यसरी ठोस विषय पार्टीमा उहाँहरूले ल्याइसक्नु भएको छैन। कुनै पनि राजनीतिक विषयले निकास पाउन एउटा पक्षले कहीँ न कतै योगदान गर्न आवश्यक देखिन्छ, चाहे लचिलो बनेर होस् वा अडान लिएर। दुई दल बीचको जुङ्गाको लडाईमा लामै यात्राको छनक मिल्दैछ, जुन कुरा राजनीतिक विश्लेषक चन्द्र किशोर पनि स्वीकार्छन्। जनकपुरको पुरानो रेलवे जस्तै हो, रेल बन्द पनि भएको छैन, रेल चले पनि रहेका छैनन्। जसरी यो उठान भयो एकताको कुरा, त्यो आफैमा आश्चर्यजनक कुरा थियो र यसको टुङ्गो पनि त्यही आश्चर्यजनक चमत्कारी किसिमले हुनेछन्। जो एकताका लागि आतौ छन् एकताको तर्फबाट उनले राजनीतिक विश्लेषण गर्नमा चुकेको हो जस्तो लाग्छ मलाई, वा कुनै दबावमा हुने उनीहरू। असम्भव भन्ने त कहाँ छ र? फरक सिद्धान्त बोकेका दुई दल एमाले र माओवादी त लामो समयको छलफलपछि एउटै दल बन्न सफल भयो भने समाजवादी पार्टी र राजपा त एउटै एजेन्डा बोकेका दलहरू नहुन्। मात्र एकीकरण पछि आफू कनिष्ठ नेतामा परिन्छ कि भन्ने होटुटी त्यागेर वार्ताको टेबलमा बस्न आवश्यक छ, हैन भने दुई दल बीचको एकीकरण चर्चा हात्ती आयो फुस्सा मात्र बन्नेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले छिमेकी मित्र राष्ट्र चीनसँग आपसी मित्रता अभिवृद्धिमा जोड दिने भएकाले यसमा लाभानीको हिसाब किताब नहुने बताउनु भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान सञ्चार माध्यमका सम्पादक तथा प्रतिनिधिसँगको कुराकानीमा उहाँले उच्चस्तरीय भेटघाटमा लाभानीको हिसाब किताब नहुने भन्दै मित्रतालाई जोड दिने बताउनुभयो। चीनी राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा सरकार र जनता बीचको सम्बन्ध बहुआयामिक बनाउन आफूले प्रयास गर्ने स्पष्ट पार्दै उहाँले दुई देश बीचको भेटमा भौतिक अपेक्षा तपसिलका कुरा हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले चीनसँग लगानी, व्यापार र प्रविधि हस्तान्तरण बारे छलफल हुने जानकारी दिँदै दुई देशबीच मित्रता अभिवृद्धि भएपछि यी विषयमा पनि स्वाभाविक वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। चीनी राष्ट्रपति सीले निकट भविष्यमा नै नेपालको औपचारिक भ्रमण गर्ने तयारी छ। सरकारले राष्ट्रिय हित, न्यायचित्ता र अन्तर्राष्ट्रिय उत्तरदायित्वका साथ अन्तर्राष्ट्रिय सम्बन्धमा ध्यान दिएको प्रधानमन्त्री ओलीको भनाइ छ। नेपालले छिमेक सम्बन्ध सुमधुर, सुदृढ, विश्वसनीय र उचाइमा पुगेको तथा अन्तर्राष्ट्रिय सम्बन्ध पनि माथि उठेको दावी गर्नुभयो। भारत सरकारले मोरङमा निर्माण गरिदिएको एकीकृत भन्सार जाँच चौकी आइसिपी हस्तान्तरणको तयारी गरेको छ। चिनिया विदेश मन्त्री नेपाल आएका दिन पाइपलाइन उद्घाटन गरेको भारतले चीनका राष्ट्रपति सी जिनपिङ काठमाडौँ ओर्लेको दिन पारेर आइसिपी हस्तान्तरण गर्ने आन्तरिक तयारी थालेको हो। भारतका सरकारी अधिकारीले केही दिनदेखि आइसिपीको नियमित अनुगमन र निगरानी गरिरहेको विराटनगर भन्सार कार्यालयका अधिकारीहरूको भनाइ छ। विराटनगर 18 बुधनगरमा नेपाल सरकारले अधिग्रहण गरेर उपलब्ध गराएको 129 बिघा जग्गामा भारत सरकारले 2 अर्ब 8 करोडको लागतमा आइसिपी भवन निर्माण गरिदिएको हो। निर्माण कम्पनीका परियोजना प्रमुख इन्जिनियर अवधेश कुमार शाहले एकीकृत जाँच चौकीको एउटा गोदाममा छाना हाल्ने काम भइरहेको जानकारी दिँदै बाँकी सबै काम सम्पन्न भइसकेको बताउनुभयो। उहाँका अनुसार जाँच चौकीमा फर्निचरको काम समेत अन्तिम चरणमा पुगेको र दशैं अगावै फर्निचर हाल्ने काम पुरा हुन्छ। जाँच चौकी सञ्चालन भएपछि विराटनगर भन्सारबाट भारत लगायत तेस्रो मुलुकबाट माल वस्तु आयात निर्यात सहज हुन्छ। भारत र नेपाल दुवैतर्फ भन्सार जाँच चौकी हुँदा तत्काल जाँच पास भएर आयात निर्यात गर्न सहज हुने उद्योग वाणिज्य
महासङ्घ प्रदेश 1 का उपाध्यक्ष राजेन्द्र राउतले बताउनुभयो। भारत सरकारले नेपाल र भारत दुवै तर्फ एकीकृत भन्सार जाँच चौकी निर्माण गरेको हो। भारततर्फ 64 हेक्टर क्षेत्रफलमा 1 अर्ब 31 करोड 98 लाख 40 हजारको लागतमा सन् 2016 नोभेम्बर 15 मा निर्माण सम्पन्न भएर जाँच चौकी सञ्चालन हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय प्रवक्ता तथा राज्यसभाका सांसद विजय सोनकर शास्त्रीले नेपालमा चर्चामा रहेको सी पदको खुलेर आलोचना गर्नुभएको छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अन्तरङ्ग सम्बन्ध र विचारका दृष्टिले नेपालले गान्धीको पद लिनुपर्ने सुझाव दिनुभयो। सत्ताधारी दल नेकपाले अघिल्लो साता चिनिया कम्युनिस्ट पार्टी CPC-सँगको सहकार्यमा काठमाडौँमा 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको सी पद बारेमा चर्चा गरिएको थियो। शास्त्रीले सो कार्यक्रमप्रति लक्षित गर्दै सी पदको अनुसरण अनुपयुक्त रहेको दावी गर्नुभयो। नेपाल र भारत बीचमा राजनैतिक सीमा बाहेक अन्य कुनै सीमा नभएको उल्लेख गर्दै उहाँले यी दुई मुलुकहरूले विश्वलाई नै बाटो देखाउने पद लिएको दावी गर्नुभयो। सञ्चारकर्मीसँग शास्त्रीले भन्नुभयो, नेपालले लिएको नेपालले लिनुपर्ने जी पद अर्थात् गान्धी पद हो। महात्मा गान्धीले पनि गौतम बुद्धबाट अहिंसाको बाटो अपनाएका थिए। नेपालले सी पद नै लिनै पर्ने त्यस्तो दयनीय दिन नआइसकेको उल्लेख गर्दै उहाँले गलत बाटोमा नजान सुझाव दिनुभयो। दशैं खर्च निकाल्न यो बेला तनहुँ कारागारमा रहेका कैदीबन्दीलाई भ्याइ नभ्याइ छ। आफ्नै लागि होस् अथवा दशैं मनाउन थोरै भए पनि आफन्तलाई रकम पठाउन किन नहोस्, उनीहरू यो बेला कारागारभित्रै दिनरात नभनी मुढा बुनिरहेका छन्। थप विवरणसहित तनहुँ सहकर्मी प्रताप राणा मगर। जिल्ला कारागार तनहुँमा रहेका 144 जना मध्ये 100 जना कैदीबन्दीले दशैं खर्च निकाल्न यति बेला मुढा बुनिरहेका छन्। कैदीबन्दीले मुढा उठाउने, टायर राख्ने, बुन्ने, बिट मार्ने र भुट्टा भर्ने काममा व्यस्त छन्। मुढा बिक्री गरेर दशैं खर्च निकाल्ने कैदी सुगम विक्रम बताउँछन्। सामान्य भन्दा पनि अहिले चाहिँ हाम्रो जस्तै महिनाको कमसेकम पनि अब 1000 देखि 1500 एउटा मुढा उत्पादन गर्नु परिरहेको छ र त्यो उत्पादन गर्नको लागि चाहिँ हाम्रो कैदीबन्दीहरूले चाहिँ अब दिनरात नभनिकन खटिराख्नु भएको छ अहिले। र हाम्रो जस्तै अब दशैं खर्चहरू पनि यही मुढाहरूबाट बिक्री गरेर हामीले दशैं खर्चहरू जुटाइरहेका छौँ। मुढा बिक्री गरेर प्रति व्यक्ति 2 देखि 6000 रुपियाँसम्म कमाउने गरेको उनीहरू सुनाउँछन्। केहीले सोही रकम घरमा दशैं मनाउन पठाउने गर्छन् भने केहीले पैसा आफै राख्ने गर्दछन्। त्यसैले दशैं तिहार मनाउनका लागि कैदीबन्दी दिनरात भनी मेहनत गरिरहेका छन्। तर मुढाले बजार नपाउने हो कि भन्ने चिन्ता भने उनीहरूमा छ। हामीले यो दशैं तिहार मान्नको लागि चाहिँ मुढा बुनिरहेका छौँ, तर यो मुढा चाहिँ बजार पाउने नपाउने भन्ने हाम्रो पिच छ। त्यसकारण यो बजार पाइदियो भने चाहिँ हामीले दशैं तिहार खुसी साथ मनाउनु पाइयो होइन। यो बिक्री भइदिएन भने फेरि हामीलाई निराश पनि रहने हो। त्यसकारण गर्दा बजार बढी मात्रामा बजार पाइदिए उत्पादन गर्नलाई चाहिँ हामी सजिलो हुन्थ्यो भन्ने चाहिँ हाम्रो। उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी मुढा बजारीकरणमा लाग्ने कारागार तनहुँका निमित्त जेलर नारायण प्रसाद अधिकारीले बताउनुभयो। दमौली बजार इकाइसँग उद्योग वाणिज्य सङ्घसँग चाहिँ समन्वय गरेर त्यसको चाहिँ मार्केटिङ गरिदिन सकिन्छ कि भन्नेतर्फ अघिल्लो चोटिको सिडिओ साहबको निरीक्षणको बेलामा पनि कुरा चलेको थियो। त्यो भएर यसलाई चाहिँ हामीले उद्योग वाणिज्य सङ्घसँग दमौली बजार इकाइसँग यो उद्योग वाणिज्य क्षेत्रसँग चाहिँ समन्वय गरेर यसको स्टक नहुने तरिकाले उहाँहरूको बजारीकरणलाई समस्या नहुने गरी छिमेकी जिल्ला समेतमा यसको चाहिँ स्रोत खोल्न सकिन्छ भन्ने विषयमा हामी लाग्छौँ। यसलाई कैदीबन्दीले गुणस्तरीय र आकर्षक देखिने मुढा प्रतिकोटा 250 देखि 600 रुपियाँसम्म मुढा बिक्री गर्दै आएका छन्। यस वर्षको दशैंमा मात्र 1000 वटा मुढा उत्पादन गरी 3 लाख रुपियाँ जम्मा गर्ने लक्ष्य उनीहरूको छ। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, जिल्ला कारागार तनहुँ। रसगढी नाकाबाट 2 दिनमा 62,580 किलो प्याज आयात भएको छ। भारतले प्याज आयातमा रोक लगाएपछि चीनबाट आयात सुरु भएको हो। गत शनिबार र सोमबार गरी 2 दिनमा 62,580 किलो प्याज आयात भएको रसगढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनुभयो। चालु आर्थिक वर्षको 2 महिनामा पहिलो पटक यो नाकाबाट यति धेरै प्याज नेपाल भित्रिएको हो। 2 दिनमा 31,93,621 रुपियाँ बराबरको प्याज आयात भएको छ। नाकाबाट धेरै मात्रामा लसुन आयात हुने गरेको छ। भारतले प्याज आयातमा रोक लगाएपछि व्यापारीहरू चीनतर्फ फर्किएका हुन्। यसअघि त्यहाँबाट न्यून परिमाणमा प्याज आयात हुँदै आएको थियो। आर्थिक वर्ष 2075-76मा प्याज आयात नभएको प्लान्ट क्वारेन्टाइन चेकपोस्ट टिमुरेका वरिष्ठ बाली संरक्षण अधिकृत तथा कार्यालय प्रमुख कुलदीप घिमिरेले बताउनुभयो। मागको तुलनामा नेपालमा प्याज उत्पादन हुन सकेको छैन, जसका कारण चीन र भारतबाट आयात हुने गरेको छ। आर्थिक वर्ष 2075-76मा भारत र चीनबाट 16 करोड 79 लाख केजी प्याज आयात भएको भन्सार विभागसँग तथ्याङ्क छ।
अब केही समाचार संक्षेपमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले व्यक्तिले गर्ने गल्तीको दोष पार्टीले नबोक्ने बताउनु भएको छ। एवं दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महराको नाम उच्चारण नगरी उहाँले व्यक्तिको गल्तीहरू पार्टीमा ल्याएर जोड्न नहुने बताउनु भएको हो। काभ्रेमा आज आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले गल्ती गर्नेले नै कारबाही भोग्नुपर्ने तर्क गर्नुभयो। मङ्सिर 14 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा कास्की 2 का लागि उम्मेद्वारको टुङ्गो नेकपाले दशैंपछि मात्र लगाउने भएको छ। नेकपा कास्कीले ढिलोमा कार्तिकको पहिलो सातासम्म उम्मेद्वार टुङ्ग्याउने गरी गृह कार्य गरिरहेको जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी कार्तिक 2 र 3 गते 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए खुवाउने कार्यक्रममा समन्वय गर्न स्थानीय तहलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रहमा संघीय मामिला मन्त्रालयले स्थानीय तहलाई आज सो निर्देशन दिएको हो। मुस्ताङबाट दशैंका लागि पोखरा ल्याउँदै गरेका भेडा च्याङ्ग्रा कास्कीको अन्नपूर्ण गाउँपालिकामा चितुवाको आक्रमणमा परेका छन्। पोखरा बागलुङ लोकमार्गको काँडेमा चितुवाले गैराती 7 भेडा र 8 च्याङ्ग्रा मारेको स्थानीयले बताएका छन्। विदेशमा रोजगारीका क्रममा मृत्यु भएका कामदारका परिवारले क्षतिपूर्ति बापतको रकम स्थानीय तहबाटै पाउने गरी वैदेशिक रोजगार बोर्डले प्रक्रिया अघि बढाएको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका परिवारलाई स्थानीय तहबाटै आर्थिक सहायता रकम दिने व्यवस्था गर्न लागि बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो। तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। निरन्तरको वर्षाको कारण तेह्रथुमको बसन्तपुर म्याङ्लुङ 26 किलोमिटर सडक हिलाम्य भएपछि जिल्लावासीलाई ओहोरदोहोरमा समस्या भएको छ। सडकको स्तरोन्नति गर्ने काम भइरहेकाले सडक हिलो भएर सवारी ओहोरदोहोरमा समस्या भएको हो। जिल्लालाई पूर्वी तराईसँग जोड्ने यो सडक लगातारको वर्षाले हिलो भएर सवारी साधन गुड्न समेत नसक्ने गरी हिलाम्य भएको रेडक्रस सभापति श्रीकृष्ण दाहालले बताउनुभयो। सडक हिलो भएर हेन्डुलमै समस्या भएपछि बिरामीलाई उपचारका लागि जिल्ला बाहिर लैजान समेत समस्या भएको सभापति दाहालको भनाइ छ। पाखरीबास कृषि अनुसन्धान केन्द्र धनकुटाले पहाडको चिसो हावापानीमा अध्ययन गरिरहेको बोयर जातका बोका बाख्राको माग तेह्रथुममा बढेको छ। अन्य जातका बाख्राको तुलनामा मासु छिटो लाग्ने र रोग प्रतिरोधात्मक क्षमता बढिरहेको बोयर जातको बाख्राको माग तेह्रथुम सहित पहाडका किसानमा उच्च रहेको केन्द्रले जनाएको छ। दशैं नजिकिँदै गर्दा जिल्लाका बजार क्षेत्रमा व्यापारिक चहलपहल बढेको छ। ग्रामीण क्षेत्रमा गत वर्ष खनिएका सडकमा सवारी नचलेपछि दशैंका लागि खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु खरिदका लागि गाउँ गाउँबाट मानिस सदरमुकाम लगायतका बजार क्षेत्रमा आएका छन्। गाउँ गाउँका मानिस किनमेलका लागि आएपछि म्याङ्लुङ, बसन्तपुर, जेरीखिम्ती, सग्रान्ती, शुक्रबारे, मोरहाङ लगायतका बजार क्षेत्रमा चहलपहल बढेको छ। लिम्बू समुदायको समाधिस्थल डोजर लगाएर नगरपालिकाले भत्काइदिएपछि लालीगुराँस नगरपालिका 5 दाङपाका स्थानीय आक्रोशित भएका छन्। स्थानीय सल्लेरी सामुदायिक वन उपभोक्ता समूहमा रहेको लिम्बू समुदायको मृत्युपछिको समाधिस्थल भत्काएर खेल मैदान बनाएको भन्दै स्थानीय सरकारवालाले विरोध जनाएका छन्। सम्बन्धित स्थानीय सरकारवालालाई कुनै जानकारी नै नदिई परापूर्व कालदेखि लिम्बू जातिको मृत्युपछि अन्त्येष्टि गरिने स्थानलाई लालीगुराँस नगरपालिकाले डोजर प्रयोग गरी खेल मैदान निर्माण गरेको स्थानीय कुलबहादुर केबुहङले आरोप लगाउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सुनको मूल्य फेरि बढ्न थालेको छ। आज एकै दिन 1100 रुपैयाँले बढेर प्रति तोला 70,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। पछिल्लो 2 दिनमा मात्र प्रति तोला 1700 रुपैयाँले बढेको हो। गत भदौ 18 गते सुनको मूल्य हालसम्मकै उच्च 73,500 पुगेको थियो। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 13 रुपैयाँले बढेर आज 729 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा सुधार देखिएको छ। लगानीकर्ता उत्साहित भएपछि 3 दिन लगातार घटेको बजार परिसूचक नेप्सेमा सुधार आएको हो। नेप्से आज 8.69 अङ्कले बढेर 1149.40 बिन्दुमा पुगेको छ। कारोबार भएका वित्त कम्पनी समूह बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेपछि समग्र नेप्सेमा सुधार देखियो। नेप्से परिसूचक उकालो लागे पनि कारोबार रकम भने बढ्न सकेन। कारोबार रकम अघिल्लो दिनको तुलनामा 3 करोड रुपियाँले घटेको छ। नेप्सेको कारोबार आज 17 करोड 66 लाख 33,000 रुपियाँमा सीमित भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लामो समय भइसक्दा समेत सरकार विरोधी प्रदर्शन नरोकिएपछि हङकङ सरकारले प्रहरीलाई थप अधिकार दिने भएको छ। 4 महिना बितिसक्दा समेत प्रदर्शन रोकिने छाँडकाँड नभएपछि बल प्रयोग गर्न सक्ने निर्देशिका जारी गरी प्रहरीलाई थप अधिकार प्रत्यायोजन गर्ने तयारी हङकङ सरकारले गरेको हो। यस्तै सरकारले सार्वजनिक भेला तथा प्रदर्शनका क्रममा अनुहारमा मास्क लगाउन प्रतिबन्ध लगाउने
तयारी गरेको छ। सरकार विरोधी प्रदर्शन रोक्नका लागि हङकङ सरकारले औपनिवेशिक समयको आपतकालीन कानुनको प्रयोग गरी मास्क प्रयोगमा प्रतिबन्ध लगाउन लागेको हो। सो आपतकालीन नियमन अध्यादेश 50 वर्ष यता प्रयोग गरिएको छैन। अपराधमा संलग्न व्यक्तिलाई चीनमा सुपुर्दगी गर्नुपर्ने व्यवस्था समेटिएको कानुन ल्याउने हङकङ सरकारको तयारीपछि गत जुनमा त्यहाँ प्रदर्शन सुरु भएको थियो। हङकङ सरकारले सो विधेयक स्थगित गरे पनि प्रदर्शन भने जारी छ। सुशासन कायम गर्न माग गर्दै सुरु भएको प्रदर्शन चर्किएपछि नियन्त्रणमा लिन इराक सरकारले राजधानी बगदाद सहित विभिन्न शहरमा कर्फ्यू जारी गरेको छ। प्रदर्शनकारी र सुरक्षा फौज बीच ठाउँ ठाउँमा झडप भएका छन्। कर्फ्यूको क्रममा समेत प्रदर्शन भएपछि प्रहरीले 5 राउन्ड गोली चलाएको बीबीसीले उल्लेख गरेको छ। मंगलबारदेखि जारी प्रदर्शनका क्रममा हिंसा भड्कदा 11 जनाको मृत्यु भइसकेको छ, सयौं घाइते छन्। ती क्षेत्रमा सामाजिक सञ्जालमा समेत प्रतिबन्ध लगाइएको छ। बेरोजगारी, गरिबी तथा भ्रष्टाचार बढ्दै गएपछि आक्रान्त बनेका सयौं सर्वसाधारण सडकमा उत्रिएका हुन्। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोली 5 राष्ट्र सहभागी 2020 क्रिकेट सिरिज खेल्न ओमन पुगेको छ। जिम्बाब्वे समेत सहभागी त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली आज दिउँसो ओमन पुगेको टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। आसन्न ग्लोबल क्वालिफायरको तयारीमा रहेको ओमनले आयोजना गरेको सिरिज पर्सि शनिबार सुरु हुँदैछ। नेपालले आइतबार हङकङसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। सिरिजमा नेपाली र ओमन सँगै आयरल्यान्ड, नेदरल्यान्ड्स र हङकङ सहभागी छन्। नेपाल समेत सहभागी त्रिकोणात्मक 2020 क्रिकेट सिरिजको उपाधि जिम्बाब्वेले जितेको छ। सिरिज अन्तर्गत आज भएको अन्तिम खेलमा आयोजक सिङ्गापुरलाई 8 विकेटले पराजित गर्दै जिम्बाब्वे विजेता बनेको हो। 4 खेलमा 3मा जित निकालेको जिम्बाब्वे 6 अङ्कमा शीर्ष स्थानमा रह्यो भने समान 3 अङ्क भए पनि रन रेटका आधारमा नेपाल दोस्रो र सिङ्गापुर तेस्रो भए। सिङ्गापुरले दिएको 168 रनको लक्ष्य जिम्बाब्वेले 2 विकेट गुमाएर 18 ओभर 4 बलमा भेट्टाएको थियो। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको 4थो संस्करण आगामी फागुन पहिलो साता हुने भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिता फागुन 3 देखि 15 गतेसम्म हुने जानकारी दिएको हो। धनगढीको फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगितामा 6 शहरका फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको गत संस्करणको उपाधि CYC अत्तरियाले उचालेको थियो। जाँदा जाँदै आजका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। नेताहरू आफ्नै अडानमा कायम रहँदा समाजवादी पार्टी र राजपा बीचको एकीकरण प्रयास सरकार छाड्ने नछाड्ने विवादमा रुमलियो। अस्तित्वको लडाईँले पार्टी एकताले निष्कर्ष नपाउने विश्लेषकहरूको दावी। उच्चस्तरीय भेटवार्तामा लाभहानीको हिसाब किताब नहुने प्रधानमन्त्री ओलीको भनाई। चीनका राष्ट्रपति सी नेपाल आएकै समय विराटनगरमा ICP भवन हस्तान्तरण गर्ने भारत सरकारको योजना। दशैंको खर्च जोहो गर्न तनहुँ कारागारका कैदीबन्दीलाई भ्याइ नभ्याइ दिनरात नभनी आन्तरिक काममा व्यस्त। प्रदर्शन नरोकिएपछि प्रहरीलाई थप अधिकार दिने हङकङ सरकारको तयारी। प्रदर्शनकारीलाई मास्क लगाउन पनि प्रतिबन्ध लगाइने। र 5 राष्ट्र सहभागी क्रिकेट सिरिज खेल्न राष्ट्रिय टोली सिङ्गापुरबाट ओमान पुग्यो। सिङ्गापुरलाई पराजित गर्दै त्रिकोणात्मक 2020 क्रिकेट सिरिजको उपाधि भने जिम्बाब्वेले जित्यो। हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई प्रिन्स अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।